भनिन्छ नि बगेको खोला कहिल्यै पर्खिँदैन र बितेको समय कहिल्यै पर्खिँदैन, अर्थात् बितिसकेको समयलाई हामीले कुनै पनि हालतमा फर्काउन सकिँदैन। हो, यो भनाइले टक्राउँदै म प्रतीकाको निलको छचारकोबाट समयको महत्त्वको बारेमा आफ्नो वक्तित्व प्रस्तुत गर्न गइरहेको छु। कुनै पनि अवसरमा बेलालाई समय भनिन्छ, समयलाई अङ्ग्रेजीमा टाइम भनिन्छ, समय निरन्तर बगिरहेको हुन्छ, समय यस्तो बनाउँछ कि यसलाई कसैले पनि रोक्न सकिँदैन। समयको सबैभन्दा सानो एकाइलाई सेकेन्ड भनिन्छ। मानवले समयको महत्त्व बुझ्न सक्नुपर्छ। मानवले समयको महत्त्व बुझेर सही समयमा सही सदुपयोग गर्नाले उनीहरू आफ्नो जीवनमा खुसी र सुखी हुन्छ। मानव जीवनमा समयले निकै ठुलो भूमिका खेलेको हुन्छ। विद्यार्थी जीवन भनेकै शिक्षा आर्जन गर्ने समय हो। यो समयमा शिक्षा आर्जन नगरेर खेलवाट गर्नाले हाम्रो जिन्दगी अन्धकारमय हुन सक्छ, बा आमाको लगानी खेर जान सक्छ र बालुवामा पानी हाले सरह हुन्छ। यस्तै गरी जीवनको हरेक क्षेत्र परिस्थितिमा समयले छुट्टै छुट्टै महत्त्व भोगाइरहेको हुन्छ। व्यवसायदेखि राजनीतिज्ञ, विद्यार्थीदेखि शिक्षक, किसानदेखि वैज्ञानिक, हरेक क्षेत्रमा हरेक व्यक्तिले समयको निकै ठुलो महत्त्व बुझ्न सक्नुपर्छ। विश्वका प्रसिद्ध व्यक्तिहरू जस्तै बिल गेट, हेनी फर्सहरू पनि आफ्नो समयमा निकै ठुलो परिश्रम गर्ने गर्थे। हो, त्यही परिश्रमको अनुपात उनीहरू अहिले उदाहरणीय छन्। मानिसको जन्मदेखि मृत्युसम्म सबै समयको रोमाञ्चक खेल हो। जस्तै समयमै अस्पताल पुगाउन सकियो भने बिरामी बाँच्न सक्छ, समयमै गाडी स्टेसन पुगेको मान्छे आफ्नो गन्तव्यमा पुग्न सक्छ। समय एउटा बलियो शक्ति हो। जीवनको हरेक क्षेत्र परिस्थितिमा समयले निकै ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले जीवन परोपकारी बनाउनका लागि हामीले समयको सही सदुपयोग गर्न सिकौँ। धन्यवाद।